आदिमूल बाराई समितिका अध्यक्ष रमेश किचिम मगरको सक्रियतामा आदिमूल मन्दिर परिसरको सरसफाइको कार्यक्रम मिति 2079 साल साउन 23 गते सम्पन्न भएको छ। बिरुवा लिएर आएछ त्यहाँ रोपेछ र जाली हाँगो निकालेर हालेको थियो र फोटो सेसन गरेर गयो उसले हामीले कति वृक्षारोपण गऱ्यौँ भनेर हाल्यो होला नि त उहाँ ओ किन दाइ किन हो आज सल्छी पारे बुढा ल त्यो धम्मा हुन्छ क्या म उनी यता कुन छ नि उक्त अवसरमा मन्दिरका दर्शनार्थी तथा वनभोज कार्यक्रमको लागि आउने समूहहरूलाई पानीको सहज उपयोगको लागि पोखरीबाट अपलिफ्ट गरी ट्याङ्कीमा भरेर धारा राख्ने योजना अनुसार पोखरीदेखि ट्याङ्कीसम्म पाइप पिछ्याउने काम पनि गरियो।
प्रदेश सरकारबाट प्राप्त 2,50,000 रकमले पोखरीमा जाली लगाउने कार्य सम्पन्न भएको छ। सरसफाईको लागि जनसहभागिताबाट उत्साहित अध्यक्ष रमेश किचिम समितिकै सदस्यहरूको कम उपस्थितिबाट पनि असन्तुष्ट हुनुहुन्थ्यो। अब आज चाहिँ मैले खास यो समिति मात्रै बैठक बोलाएको हो। त्यसमा चाहिँ गाउँले जो पनि छ उनीहरूलाई चाहिँ खबर गर्ने भनेर मान्छे भिजेर भन्यो, सरसफाइ पनि गर्ने, समितिको मिटिङ गर्ने, अनि त्यो घरेलु के अरे त्यो प्रदेश सरकारले घरेलुमा चाँड बिच ल्याएर छ, त्यसको लागि हामीले यो जाली हाल्यौँ, स्कुल जाली पोखरीमा, अनि त्यो धारा पानी धारा धारा पनि यो बिजुलीको व्यवस्था छ, त्यसको लागि खर्चको विवरण सुनौँ भनेर समिति बोलायो। समितिहरू कोही नै भएन, अरू बेला चाहिँ हिसाब किताब लियो भने माग्छन्, त्यही त समिति बसेर हिसाब किताब लिएर त्यो आउँदा काम पनि गर्ने सबै पनि गर्ने भनेर खास बोलायो। मैले चाहिँ अब कोही आएर नि खटिसक्नु भयो समितिको मान्छे, उनीहरूलाई चाहिँ हिसाब किताब चाहियो अरे, काम चाहियो न सायद, त्यही त्यसकै लागि बोला मैले चाहिँ आज। अनि सामाजिक संस्था हो यो, कुनै पनि फाइदामूलक संस्था त होइन, समितिले गर्ने सबै काम समस्या गर्ने नसकेको काम गाउँले नै गर्ने हो। मैले चाहिँ सरसफाइ नै गर्ने, अनि त्यो 2,50,000 कन्ट्रिब्युट दिदी गर्ने सबैजना बसेर भन्ने बोलाएको छ। अब उहाँलाई अब काम गर्ने इच्छा छैन होला, त्यो पहिले निस्किनु भयो त हामी चाहिँ आफ्नो ठाउँको विकास आफै गरौँ भनेर हो सक्ति लागेको हामीले। सबैले विकास भएन, विकास भएन, विकास गर्न सकेन भन्छ, हामी नकसिले कसले विकास गर्ने चाहिँ समितिले मात्रै गरे नि भएन, गाउँले मात्रै गरेर सबैजना कस्नु पऱ्यो। हामीले माछाको आहार व्यवस्थापन सम्बन्धी 2-4 वर्ष अगाडिदेखि अलिकति ख्याल गरौँ भनेर अलिकति जनप्रतिनिधिमूलक भेला पनि प्रस्तुत गरेको कारणले अलिअलि गाउँपालिकाको तर्फबाट बजेटहरू पनि भएको हुनाले यो अघिल्लो वर्ष 250 समथिङको रकम हामीलाई प्राप्त भएको छ। त्यो रकम अन्तर्गत हामीले लगभग यो मकै आहार व्यवस्थापन कार्यक्रममा निरन्तर दिइरहेको छ, त्यसले गर्दाखेरि यो 2 पोखरीमा दिनको 1 पाथीको दरले हामीले हाम्रो पुजारी दाईलाई यो मकै आहार दिनको लागि यसो अनुरोध गरिराखेको छ।